लम्पिया धुरा र कालापानीको मुद्दा अन्तर्राष्ट्रियकरण भयो। नेपालले जारी गरेको नयाँ नक्सामाथि भारतले औपचारिक प्रतिक्रिया दिएसँगै कालापानी र लम्पिया धुराको विषय अन्तर्राष्ट्रियकरण भएको छ। दुवै देशले कालापानीदेखि माथिल्लो भूभागमा आफ्नो दाबी कायम गरेपछि यो विषय अब औपचारिक रूपमा नै स्थापित बनेको छ। यसअघि भारतले सीमा विवाद रहेको कुरा सिद्धान्त स्वीकार गरे पनि नेपालको औपचारिक अडान नहुँदा विवादित क्षेत्रमा भारतले आफू खुसी गर्दै आएको थियो। नेपाली पक्षले विभिन्न औपचारिक मञ्चहरूमा लम्पिया धुरा र कालापानीको विषय उठाए पनि सरकारी स्तरमा उक्त भूभाग नेपालको रहेको भन्दै कूटनीतिक प्रस्ताव भने पठाएको थिएन। भारतको कूटनीतिक बेइमानी। भारत र नेपाल बीच संयुक्त सीमा सर्वे टोलीले नेपाल भारत सीमा क्षेत्रको सर्वे गर्दै वैज्ञानिक आधारमा नयाँ नक्साङ्कनको जिम्मेवारी निर्वाह गर्दै आएका छन्। यसरी सर्वे गरेपछि विवादित क्षेत्रमा नक्साङ्कन नगर्ने र बाँकी क्षेत्रमा काम पुरा गर्ने सहमति दुवै पक्षबीच रहेको छ। यही आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र प्रचण्डको पालामा भारतले विवादित क्षेत्रको विषयमा कूटनीतिक सम्वाद मार्फत हल गर्ने र बाँकी सीमाको नक्सामा सहमति जनाउने औपचारिक प्रस्ताव राखेको थियो। भारतले कालापानी र सुस्ता क्षेत्रमा विवाद भएकोले यो विषयमा कूटनीतिक सम्वादमा राखेर बाँकी क्षेत्रको नक्सा सार्वजनिक गर्न दबाब दिएको थियो। तर तत्कालीन सरकारहरूले दक्षिणतर्फको पुरै सीमा समस्या समाधान नहुँदासम्म कुनै पनि काम अघि नबढाउने भनेपछि यो विषय त्यतिकै थालिरहेको थियो। तर भारतले आफैले विवादित भनेको कालापानी र लम्पिया धुरा क्षेत्रमा चिनसँग द्विपक्षीय सम्झौता गर्यो। यसले नेपाललाई चिच्याउनु स्वाभाविकै थियो। यति मात्र नभएर भारत र पाकिस्तान बीच जम्मू कश्मीर क्षेत्रलाई लिएर धाप चलिरहेको बेला भारतले नयाँ नक्सा सार्वजनिक गर्यो। उक्त नक्सामा भारतले औपचारिक रूपमा नै विवादित भनेर आफैले स्वीकार गरेको लम्पिया धुरा क्षेत्रलाई भारतीय भूमि देखायो। जबकि यो विषय कूटनीतिक वार्तामा राख्ने भारतकै प्रस्ताव थियो। एकातिर कूटनीतिक सम्पदको कुरा गर्ने, अर्कोतर्फ नेपालले केही गर्न सक्दैन भन्ने हेपाह मानसिकता बोकेर भारतले उक्त क्षेत्रलाई नक्सामा समावेश गर्ने कार्य गरेको थियो। यो भारतको बेमानी थियो। यदि यो विषय सम्वाद मात्र हल गर्नुपर्ने साँचो असय भारतको हुन्थ्यो भने भारतले न नक्सामा यो क्षेत्र राख्थ्यो न त त्यहाँ सडक नै उद्घाटन गर्थ्यो। सरकारको साहसिक निर्णय। तर इतिहासमा पहिलोपटक भारतले नेकपा सरकारले झट्का दियो। भारतले नक्सा सार्वजनिक गरेपछि यो विषयमा राष्ट्रिय सहमति कायम गर्दै नेपाल सरकारले भारतले निक नोट पठायो। नेपालको इतिहासमा सीमा क्षेत्रमा अधिक्रमणको विरोध गर्दै भारतसँग औपचारिक नोट पठाएको यो पहिलोपटक थियो। नेपालले भारतीय नक्साप्रति असहमति जारी गर्दा समेत भारतले उक्त क्षेत्र आफ्नो भएको दावी गर्दै त्यहाँ सटक नै गर्यो। यो सरकारण गरेपछि नेपालले ठुलो दबाब परेको थियो। नेकपा र सरकारले लियो अग्रसरता। लम्पिया धुरा क्षेत्रलाई भारतले नक्सामा समावेश गरेपछि सरकारले कूटनीतिक नोट पठाए पनि नक्सा सार्वजनिक गर्न भने सकेको थिएन। नक्सा सार्वजनिक गर्नु त्यति जानचुने कुरा पनि थिएन, किनभने भारतले नेपालको नक्सा स्वीकार गर्न सक्ने कुनै सम्भावना थिएन। यो अवस्थामा भारतसँग सीमा विवादमा सोझो मुठभेड गर्नुपर्ने अवस्थामा नेपाल पुग्थ्यो। यदि भारतले लिम्बू लेकमा सडक गठन नगरेको भए सम्भावना नेपालले यति छिटो नक्सा सार्वजनिक गर्ने साहस गर्दैन थियो होला।